नमस्कार अनि हार्दिक स्वागत छ यति बेला कार्यक्रम भन्ज्याङ सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ हामीलाई 94 MHz मार्फत यसै गरी krishnasarfm.com र krishnasarfmको पेज अनि कृष्णसार डिजिटल पेज मार्फत र आज रहेको छ शुक्रबारको दिन शुक्रबारी बसाईमा स्वागत छ यहाँहरूलाई आज हामी फोनमा कुराकानी गर्नेछौँ 081-415-122 हाम्रो अनेर स्टुडियोको फोन नम्बर यहाँहरूकै लागि अन भइसकेको छ फोनमा सहभागी भएर आज यहाँहरूले तीजका भाकाहरू अनि लोकभाका दोहोरी गीतहरू पुराना नयाँ अहिले भर्खरै बजारमा आएका जुनै पनि भाका यहाँलाई मनपर्छ भने गुनगुनाउन सक्नुहुन्छ हाम्रो अनेर स्टुडियोको फोन नम्बर यहाँहरूकै लागि अन भइसकेको छ जुनै पनि समयमा सहभागी हुन सक्नुहुन्छ र हामी कृष्णसार डिजिटल पेज मार्फत लाइभ आइरहेका छौँ लाइभ अडियो सुन्दै कमेन्ट बक्समा पनि सहभागी हुन सक्नुहुन्छ आफ्नो सन्देश सम्झना पनि राख्न सक्नुहुन्छ र कृष्णसार एफएमको पेज मार्फत हामी भिडियोमा आइरहेका छौँ यहाँहरूले कार्यक्रम भन्ज्याङलाई भिडियो मार्फत प्रत्यक्ष हेर्न चाहनुहुन्छ भने कृष्णसार एफएमको पेजलाई सर्च गर्नुहोस् लाइक गर्नुहोस् हाम्रो लाइभ भिडियो हेरेर आफ्नो सल्लाह सुझाव प्रतिक्रिया या मेसेज बक्समा कमेन्ट बक्समा दिन सक्नुहुन्छ र आफ्नो सन्देश पनि राख्न सक्नुहुन्छ र कार्यक्रम हेर्दा सुन्दा मन पर्यो भनेदेखि आफ्नो फेसबुक पेज ग्रुपहरूमा धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ है त र म छु तपाईँको साथमा सदाका झैँ आज पनि भन्ज्याङकी सहयात्री आशु हजुर यो हो भन्ज्याङ र भन्ज्याङमा कोही साथी फोन लाइनमा आउनुभएको छ उहाँलाई स्वागत गरौँ को हुनुहुन्छ कहाँबाट हजुर नमस्कार हेलो नमस्ते प्यारी हजुर मेरो पनि प्यारी दिदी बहिनी को हुनुहुन्छ नमस्कार है को बोल्दै हुनुहुन्छ हजुर म नेपालगञ्जबाट पारु शर्मा पारुजी हजुर सन्चै हुनुहुन्छ हजुर ठिक छ आज चाहिँ ठिक छ अलि आवाज पनि सुध्रेको हो कि है एकदमै ल अझै ठिक होस् एकदमै स्वस्थ हुनु होला छिटोभन्दा छिटो हाम्रो यही कामना रहेको छ नेपालगञ्जमा आज चाहिँ चरको घाम नलागेर घमाइलो घमाइलो छ है तर गर्मी त गर्मी नै छ बत्ती जानुपर्छ त्यही माथि झनै गाह्रो हजुर खानपिन भइसक्यो अहिले चाहिँ म एकदम स्वस्थ छु है यहाँहरूको माया आशीर्वादले ठिक छु भन्नुपर्छ अनि के गर्दै हुनुहुन्छ त पारुजी आज भोलि व्यापार कस्तो छ आज भोलि पसल व्यापार व्यवसाय पनि एकदमै ठप्प छ भन्ने सुनिएको छ होइन आफ्नो त व्यापार छैन तैपनि यसो देख्दाखेरि कस्तो छ यहाँको व्यापार ओ पहिलाको हेरी अहिले चाहिँ एकदमै कम छ है अब केही समय लाग्छ त्यस पश्चात सुधार होला सबै कुरामा भन्ने आशा गरौँ होइन हजुर अनि पारुजी आज लोक भाका दोहोरी गीत गुनगुनाउने दिन हो अनि के गर्नुहुन्छ त बर्बाद भएको छैन सम्झना मात्र पनि राख्न सक्नुहुन्छ अलि अस्वस्थ हुनुहुन्छ हस् हस् ल सम्झनाको कसलाई भन्नुहोस् न मलाई चाहिँ गाना रोज्न पाइँदैन होला है आज पाउँछ भन्नुहोस् न कुन भाका होला मलाई चाहिँ तिजको गाना ल तिजको भाका हामी अवश्य राख्नेछौँ सुन्दै ल ल सुन्छ अहिले धेरै चर्चामा आउन सफल भएको छ है अब गीत पनि फेरि उति नै मिठो शब्द पनि उति नै मिठो अब कमाउनु नै पर्यो रमाउनु नै पर्यो कमाएर मात्र पनि भएन होइन जीवनमा खुसी नै छैन भने पैसा मात्र भएर नि भएन र फेरि खुसीको लागि पैसा पनि हुनु जरुरी छ पैसा बिना खुसी पनि कहाँ पाइन्छ र एकदमै हजुर ल यो भाका हामी राख्छौँ सम्झनाको कसलाई
सर्वप्रथम त हजुरलाई धन्यवाद, अनि फेरि पनि अब टेकमा हजुर नै हुनुहुन्छ हजुरलाई, अनि जति पनि यस प्रोग्राम सुनेर बस्नुभएको छ सम्पूर्ण श्रोताहरूलाई र म पछि कल गरेर साथ दिने सम्पूर्ण श्रोताहरूलाई, अनि हाम्रो प्यारी गुनु गुन्जन बेजीको लागि पनि र जति मलाई पारु भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीहरूको लागि सम्झँदै छुट्टिन्छु ल। नमस्ते। हुस् त नमस्कार। पारु शर्मा आउनुभयो हामीलाई नेपालगञ्जबाट फोन गरेर छोटो मिठो सम्झना राखेर छुटिसक्नु भएको छ। आज अलिकति अस्वस्थ छु, पछि अवश्य उहाँले प्रतिभा सुनाउनुहुनेछ, लोकभाका दोहोरी गीत पनि गुनगुनाउनुहुनेछ। आज अस्वस्थताको कारणले गर्दाखेरि सुनाउन सक्नु भएन, होइन केही छैन, सम्झना मात्र भए पनि राख्न सक्नुहुन्छ यहाँहरू फोन लाइनमा सहभागी भएर। 081-4-1522 फेरि पनि हाम्रो अन एयर स्टुडियोको फोन नम्बर यहाँहरूकै लागि अन भइसकेको छ। यहाँ कमेन्ट गर्नुभएको छ, लेख्नुहुन्छ रामजी घिमिरेले, चितवनबाट सुन्दैछु, सम्पूर्ण मित्रहरूमा नमस्कार भनेर लेख्नु भएको छ र सम्झना पनि राख्नुभएको छ। धन्यवाद हाम्रो रामजी घिमिरेलाई कार्यक्रममा सहभागी हुनुभयो। त्यसरी घनश्याम थापा हुनुहुन्छ, गुड मर्निङ, म दैलेखबाट घनश्याम हो भनेर लेख्नुभएको छ र कार्यक्रम सुन्दैछु है, हजुरको राम्रो छ भनेर लेख्नु भएको छ। घनश्यामजी यहाँलाई पनि धन्यवाद कार्यक्रममा सहभागी हुनुभएकोमा। र अर्को साथी हुनुहुन्छ, यहाँ लेख्नुभएको छ विश्वास थापा मगरजीले, हजुरको कार्यक्रमको स्क्रिनमा आँखा झिमिक नगरिकन टुलु टुलु हेरिरहेछु ल भनेर भिडियोलाई चाहिँ उहाँले प्रतीक्षा गरेर बस्नु भएको रहेछ है। विश्वासजी हँसाउनुहुन्छ विश्वासजीको कमेन्ट्सले नि, अनि उहाँले लेखेका कुराहरूले पनि होइन, एकदमै जहिले पनि। र हेलो आशुजी नमस्कार, आज पनि आएँ ल सुन्न र हेर्नलाई कार्यक्रम भनेर लेख्नु भएको छ। के छ एनपिजेतिरको मौसम, धेरै गहिरो माया सम्झना छ ल हजुर, अनि त्यसै गरी सम्पूर्ण टिमलाई पनि भनेर लेख्नु भएको छ, र सम्पूर्णमा एकदमै मिठो सम्झना भनेर लेख्नु भएको छ। विश्वास थापा मगरजी धन्यवाद यहाँलाई कार्यक्रममा सहभागी हुनुभयो, यसरी नै आगामी दिनमा पनि सहभागी हुनुहोला भन्न चाहन्छु। र कमेन्टमा मात्र नभएर फोनमा पनि सहभागी हुनुहोला है त। आज शुक्रबारे बसाइमा हामी यहाँहरूसँग फोनमा कुराकानी गर्दैछौँ। कोही अर्को साथी हुनुहुन्छ फोन लाइनमा, हजुर नमस्कार। हेलो दिदी दर्शन नमस्ते है। हजुर दर्शन नमस्कार, यहाँको शुभ नाम? मेरो चाहिँ मिलन छेत्री मुस्कान सुर्खीदेखि भन्नुपर्छ है। मिलनजी हजुर आराम हुनुहुन्छ? हजुर म चाहिँ एकदम सञ्चार हुन्छु दिदी, अनि हजुरलाई हाम्रो अल युनिटको सुनाउनु पऱ्यो के कस्तो भइरहेछ। हजुर हामी पनि एकदमै ठिक छौँ, सम्पूर्ण टिम नै आराम है, कुशल मङ्गल अहिलेसम्म। अनि सुर्खीतिर आज कस्तो छ नि मौसम? एकदम हल्का हल्का घाम लागिरहेको छ दिदी, अनि आकाशमा बादल चाहिँ लुकामारी गरिरहेको छ भन्नुपर्छ है। रमाइलो घमाइलो छ है। हजुर हजुर। अनि कार्यक्रममा सहभागी हुनुभएको छ आज शुक्रबार व्यवसायमा, कुनै तिजका भाका लोकभाका दोहोरी गीतहरू गुनगुनाउन चाहनुहुन्छ? मलाई तिजको भाका त आउँदैन है, अब लोक भाका चाहिँ हल्का फुल्का आउँछ भन्नुपर्छ है। हस् हुन्छ ल सुरु गर्नुहोस् न त। हुन्छ है त, म एउटा छोटो प्रयास गर्छु। हस् हस्। ए रुँदा पनि मनार किनार कि गायौ तिमी, गायौ तिमी एकचोटि नफर्की आँसु पुछ्दैछु, तिमी बारु फेरि यो निर्माया माता उस्तै छु, रुँदा पनि मदार किनार कि गायौ तिमी, गायौ तिमी एकचोटि नफर्के आँसु पुछ्दैछु, तिमी बारु फेरि यो निर्माया माता उस्तै छु, तिमी बारु फेरि यो निर्माया माता उस्तै छु। यति नै दिदी। हजुर असाध्यै मिठो भाका मिठो आवाजमा सुन्न पाइयो कुमारजी, मिलनजी सरी यहाँलाई धन्यवाद। अनि अब बज्ने भाका मार्फत यहाँको सम्झनाका कसलाई? फर्स्ट अफ अल त है मिठो भएपछि पनि हजुरलाई धेरै माया पर्छ, मिठो सम्झना भन्न चाहे। हजुर टेक्निकल मित्रलाई पनि धेरै माया पर्छ, मिठो सम्झना भन्न चाहे। अनि सुर्खेतमा रहनुभएको मेरो मम्मी बाबालाई पनि धेरै माया पर्छ, मिठो सम्झना भन्न चाहे। र जतिले पनि है मलाई मिलन छेत्री मुस्कान भनेर मायाभन्दा पनि घृणा गर्नुहुन्छ उहाँलाई चाहिँ मैले चाहिँ धेरै धेरै माया पलट सम्झिरहेको छु भन्दै एउटा छुट्टी। नमस्ते है। हस् नमस्कार।
आउनुभयो मिलन छेत्री मुस्कान, हामीलाई सुर्खेतबाट फोन गरेर उहाँले गीतसँगै सम्झना राखेर छुटिसक्नु भएको छ। अब भने पालो यहाँको 0815-122 अर्को कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। नमस्ते। हजुर, यहाँको शुभ नाम? सुर्खेतबाट गीता चन्द ठकुरी। गीताजी हजुर आराम हुनुहुन्छ? हजुर एकदम आराम छ। तपाईँलाई कस्तो छ? मलाई ठिक छ। अनि सुर्खेतमा बसेर के गर्नुहुन्छ? आज बरु त केही छैन, बसेर खाना खाने भनेपछि पढ्न जानुपर्छ छैन, बस्नु मात्रै छ आज भोलि त। यो शरीरलाई आराम मिलिरहेको छ है? हजुर खानपिन भइसक्यो? हजुर खानपिन भइसक्यो। यहाँको भयो छैन, पछि खानु पर्ला, एक्लै एक्लै खाने क्या खाना पनि। त्यो दिन पनि जुरुस जहाँ सबैजना बसेर मिलिजुली भन्ज्याङलाई माया गर्ने, हाम्रो सबैजनाको बिचमा बसेर खाना पाऊँ होइन, त्यो दिन छिट्टै आओस् है। कुन दिनमा आउला र दिजु? चाह्यो भने आइहाल्छ, एक दिन न एक दिन त आउला नि होइन। अनि गीताजी आज कुनै भाका गुनगुनाउनुहुन्छ? हुन्छ म प्रयास गर्छु है त। हस् हस् ल सुरु गर्नुहोस्। ल ल हुन्छ। सबैले भन्छ भैराम रे, सबैले भन्छ भैराम रे, लरकै लार्यो रातो सारी भैमा, भन्देउ न कुन्छ कस्तो रमाइलो लागिरहेको थियो तर बिचमै रोकिनु भयो, ठिकै छ। अरू साथीलाई पनि पालो दिनु पर्यो होइन? ल त्यसो भए हाम्रो गीताजीको नाच पनि हामी छिट्टै हेर्न पाउनेछौँ भन्ने आशाका साथ साथमा अब भने सम्झनातर्फ लागौँ। कसलाई सम्झना चाहनुहुन्छ? अनि प्राविधिक बसेको गृहमा मिठो सम्झना लेखिसकेको गृहमा मिठो सम्झना छ, मेरो घरमा बस्नुको मम्मी घरको गृहमा मिठो सम्झना छ, नेपालगञ्ज बसेको त्यहाँ रानागञ्जको लागि जन्तुको मामुलाई पनि सम्झिरहेको छु भन्न चाहन्छु। अनि त्यसै गरी सल्यानको रविन्द्र दिदीलाई सम्झिरहेको छु, त्यसै गरी सल्यानको साथी सीताकुमारलाई, अनि दैलेखको भाइ सागर दिदीलाई सम्झना छ, त्यसै गरी सुर्खेतमा बस्नु भएको दिदीका खर्का धेरै धेरै सम्झना छ, दिजू प्रिया मगर, दिजु लक्ष्मी कोललाई, दिजुलाई, फुपु पुस्तकलाई सम्झिरहेको छु, फु भन्न चाहन्छु। साथीहरू बस्नु आएको छ है, नाम नाली भने गुनासो नगर्नु होला, मलाई गीता चरण ठकुरी भनेर चिनिन्छ, चिनिनुहुन्छ सुनेर कल गरेर साथ दिनुहुन्छ, उहाँसम्मलाई धेरै हामी सम्झना छ भन्दै चिन्छु। नमस्ते। नमस्ते नमस्कार। आउनुभयो गीता चन्दजी सुर्खेतबाट फोन गरेर, उहाँले गीतसँगै आफ्नो सम्झना राखेर छुटिसक्नु भएको छ। लोकेश विशीजीले यहाँ कमेन्ट्स गर्नुभएको छ, हेलो सिस गुड मर्निङ, म बडी केदार तिन चाहेको डोटीको मान्छे, अहिले भने भारतको दिल्लीबाट हजुरको कार्यक्रम हेरिरहेको छु, सुनिरहेको छु, मिठो सम्झना भनेर लेख्नुभएको छ। लोकेश विशीजी धन्यवाद यहाँलाई। सागर खासु मगर हुनुहुन्छ हाम्रो अर्को साथी, उहाँले लेख्नुभएको छ गुड मर्निङ दी, हजुर सन्चै हुनुहुन्छ भनेर लेख्नु भएको छ। म एकदम सन्चै छु, म पनि हजुरको कार्यक्रम सुनिरहेको छु भनेर लेख्नु भएको छ सागरजी, यहाँलाई पनि धन्यवाद। रामभक्त खनालजीले लेख्नुभएको छ आफ्नो सन्देशमा, सम्पूर्ण साथीहरूमा मिठो सम्झना, म नवलपरासीबाट हजुरको कार्यक्रम हेर्दैछु सुन्दैछु है भनेर लेख्नु भएको छ। रामभक्तजीलाई पनि धन्यवाद। कुमार बस्नेत हुनुहुन्छ, हेलो दिजु दर्शन नमस्कार, हजुरको कार्यक्रम सुन्दैछु ल भनेर लेख्नु भएको छ कुमारजी, यहाँलाई पनि धन्यवाद भन्दै। रविन्द्र सिंह हुनुहुन्छ, दिदी आराम हुनुहुन्छ भनेर लेख्नु भएको छ रविन्द्रजी, म एकदम आराम छु यहाँको कमेन्ट सँगसँगै। अब भने पाल भएको छ भन्ज्याङमा छोटो व्यापारिक विश्रामको, विश्राम पश्चात हामी 10 बजेको टाइम चेकमा जान्छौँ, अनि त्यस पश्चात एउटा रमाइलो मिठो तिसको भाका सँगसँगै यहाँहरूको माझमा जोडिन आउनेछु। सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला।